देश विदेशबाट यो सन्देशमा भाग लिने सम्पूर्ण मित्रलाई स्वागत तथा जय मसीह। आशा छ तपाईँ परमेश्वरको अनुग्रहमा सकुशलै हुनुहुन्छ। यो सन्देशमा म इसाई विश्वासीको जीवनमा नभई नहुने एउटा महत्त्वपूर्ण पाटोलाई प्रस्तुत गर्न गइरहेको छु र त्यो पाटो हो प्रेम बिनाको विश्वासी जीवन धार्मिक भार मात्र हुन जान्छ, अर्थात् प्रेम बिनाको विश्वासी जीवन व्यर्थै हो भने अर्कोतिर मानसिक र आत्मिक रोगको रोकथाम तथा उपचार पनि प्रेम नै हो। त्यसकारण मित्र, यदि तपाईँ र म विश्वासी हौँ या गैर विश्वासी हौँ, हामीले हाम्रो जीवनमा प्रेम छ या छैन भनेर आफैलाई प्रेमको प्रयोगशालामा परीक्षण गर्नुपर्ने हुन्छ र त्यो परीक्षण गर्ने प्रयोगशाला भनेको नै तपाईको घर परिवार, तपाईको सेवा संगति गर्ने चर्च, समाज, काम गर्ने ठाउँ, अर्थात् तपाईलाई नजिकबाट चिन्ने मानिसहरूले तपाईलाई प्रेमिलो व्यक्तिको रूपले चिन्छन् या रिसालु, झगडालु, कलह गर्ने, विभाजन ल्याउने, घृणाले भरिएको व्यक्तिको रूपमा कसरी चिन्दछन्? कारण प्रेमको कमीले गर्दाखेरि आत्मिक रोग पनि लाग्न सक्छ र मानसिक रोग पनि लाग्न सक्छ। तर त्यसको सट्टामा तपाईँ र ममा प्रेमको उपस्थिति छ भने हामीलाई मानसिक रोगी हुनबाट पनि यसले बचाउँछ भने आत्मिक रोगी हुनबाट पनि बचाउँछ। अर्थात् ख्रिस्टियन विश्वासी जीवन अर्थपूर्ण हुन जान्छ यदि हामी प्रेमिलो व्यक्ति हौँ भने। कारण संसारका मानिसहरू प्राय दुईवटा इमोसनबाट, भावनाहरूबाट बाँचेका हुन्छन्। हुन त थुप्रै अरू भावनाहरू छन् त्यहाँ, तर मुख्य गरी दुईवटा भावना, अनि तीमध्ये दुईवटा मध्ये हुन् प्रेम या डर। जब मानिस डरबाट प्रभावित भएको हुन्छ, डरको मोटिभेसनबाट उसले जीवनमा आफूलाई अगाडि लगिरहेछ भने ऊ धेरै कुराहरू गर्न सक्दैन। डर भन्ने बित्तिकै कस्तो चिन्ता पनि डर नै हो, फिक्री इत्यादि कुरा, तनावमा बस्नु पनि डरको कारण नै हो। कहिलेकाहीँ मानिसको पनि डर लाग्न सक्छ। कारणै बिना तपाईँ मानिससँग डराउनुहुन्छ होला। मानिसले के भन्ला, छिमेकीले के भन्ला, मेरा साथीभाइले के भन्लान्, मानिसका प्रतिक्रियाको डर मान्नु पनि यो एक किसिमको रोग नै हो। र पनि धेरै मानिसहरू डरबाट प्रभावित भएको हुन्छन्। भोलि गएर रोग पो लाग्ने हो कि, गरिब भइने हो कि, टाट पल्टिने हो कि, दुर्घटना पो हुने हो कि, नकारात्मक परिस्थितिहरू आउँछन् कि भन्ने डरबाट तपाईँ र म प्रभावित भएका छौँ र जे पनि गर्दछौँ त्यो नकारात्मक परिस्थितिलाई टार्नको लागि गर्दैछौँ भने वास्तवमा हामी त्यसलाई निम्त्याउँदैछौँ। कारण जुन कुरोको लागि तपाईँ र म डराएका हुन्छौँ त्यो हुन जान्छ। यो बडो अचम्मको एउटा तथ्य, सत्य नै हो कि जब मानिस कुनै कुरालाई सोचेर त्यसप्रति ऊ डराएको छ भने त्यो हुन जान्छ। गरिबी लाग्छ कि मलाई भनेर डर छ भने तपाईँ गरिब बन्नुहुनेछ। म त डरलाग्दो रोग लागेर मर्छु कि क्या हो भन्दाखेरि सायद त्यो हुन पनि जान्छ। बाइबलमा अयुब भन्ने एकजना व्यक्तिको जीवनमा प्रमाणित भएको छ। अयुब महान व्यक्ति हुन्, धार्मिक व्यक्ति हुन्, तर एउटा कुराको डर थियो र पछि गएर त्यो हुन गयो। त्यस किसिमले मित्र, यदि तपाईँ र म प्रेमबाट प्रभावित भएका छैनौँ, प्रेमबाट चलेका छैनौँ भने हामी डरबाट चलेका हुन सक्छौँ, जसको कारण भविष्यमा के होला, कस्तो होला भन्ने डरको कारण डरले मानिसलाई कुँजो बनाइदिन्छ। यसले केही गर्नै दिँदैन, हामी अशक्त हुन जान्छौँ। पछि गएर त मानसिक रोग यस्तो लाग्न सक्छ तपाईँ घरबाट बाहिर निस्कन सक्नुहुन्न, मानिसको सामनेमा उभिएर बोल्न सक्नुहुन्न। डरको कारण यसले कुँजो बनाइदिन्छ। फलस्वरूप जीवनबाट सुख, शान्ति, सन्तुष्टि र सफलता पनि र सारा सम्भावनाहरू पनि चिहानमा लगेर जान्छ डरले। त कि त मानिस डरबाट प्रेरित भएको हुन्छ कि त ऊ प्रेमबाट प्रेरित भएको हुन्छ। प्रेमबाट प्रेरित भएको मानिसको जीवनमा बडो गजबको स्वतन्त्रता हुन्छ। उसलाई मानिसका
प्रतिक्रियाको कुनै प्रवाह हुँदैन। ऊ धनी भए पनि, ऊ गरिब भए पनि, ऊ शिक्षित भए पनि, अशिक्षित भए पनि, अब नेपाली समाजमा ऊ तल्लो जातको भए पनि, मल्लो जातको भए पनि उसलाई कुनै मतलब हुँदैन। मानिसले जेसुकै भनोस् उसको प्रवाह हुँदैन। फलस्वरूप उसमा एक किसिमको सुन्दरता उत्पन्न हुन्छ। उसमा आफैमा एक किसिमको आत्मसम्मान पनि आउँछ, आत्मसन्तुष्टि पनि आउँछ र ऊ सफल अनि सिद्ध व्यक्ति पनि बन्न जान्छ। प्रेमले भरिएको व्यक्ति साह्रै सुन्दर, सन्तुष्टिले भरिएको, आत्मसम्मानले भरिएको र सिद्ध मानव बन्न जान्छ। याद गर्नुहोस्, डरबाट प्रेरित भएको, डरको कारण हामी केही कुरो गर्दैछौँ भने जे कुराको लागि हामी डराएका थियौँ त्यो हुन आउने छ भने प्रेमबाट प्रेरित भएको व्यक्ति डरमुक्त हुन्छ, ऊ स्वतन्त्र हुन्छ। मानिसको पनि उसलाई डर हुँदैन, भविष्यको पनि उसलाई डर हुँदैन, गरिबीको पनि उसलाई डर हुँदैन, किनभने उदार चित्तको व्यक्ति। रोगब्याजको पनि उसलाई डर हुँदैन, कुनै पनि प्रकारको डर। प्रेममा बचेको मान्छे डरमुक्त हुन्छ भनेर बाइबलको एउटा गजबको महावाणी छ। त्यसकारण मित्र, तपाईँ र म यदि आज प्रेमले भरिएका छैनौँ, डरबाट भरिएका छौँ, चिन्ताबाट हामी प्रेरित भएका छौँ, रिस, डाह, इवी, घृणाले भरिएका छौँ भने यसले आत्मिक रोग त ल्यायो, मानसिक रोग पनि ल्याउन सक्छ। जब मानसिक रोग ल्याउँछ तब त अब शारीरिक रोग आयो, विभिन्न प्रकारका मानवीय दुर्गतिहरू आउँछन् त्यसपछि। कारण मानिसलाई परमेश्वरले डरमा जिउनको लागि होइन, प्रेममा जिउनको लागि सृजना गर्नुभएको हो। तपाईँ र मेरो वंशानुगतको गुण चाहिँ डर होइन, प्रेम हो। डर चाहिँ यो अपभ्रंश के भन्छ, अतिक्रमण भएको हाम्रो वास्तविक मनुष्यत्वमाथि एक किसिमको नहुनुपर्ने रोग लागेको हो। त्यसै कारण परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा डरमुक्त गर्नुभएको छ। त्यसलाई दोस्रो तिमोथी 1:7 यसरी भनेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। महान वचनहरूमध्येको यो एउटा वचन पनि हो बाइबलका, महान पदहरू भनौँ, प्रतिज्ञाहरू। परमेश्वरले हामीलाई डरको आत्मा दिएको छैन। यदि तपाईँ र म डर, चिन्ता, फिक्री, तनाव, भोलि के होला भन्ने आत्मामा बाँचेको छौँ भने त्यो परमेश्वरको इच्छा होइन र परमेश्वरले त्यो दिएको पनि होइन। यसको मतलब त्यो शैतानिक शक्तिबाट आएको छ, पापको परिणामस्वरूप त्यो आएको छ, मानवीय दुष्टताको कारण, अविश्वासको कारण र आफ्नै प्रेमको कमीको कारण त्यो उत्पन्न भएको हुनसक्छ। त्यसको सट्टामा परमेश्वरले त हामीलाई शक्तिको आत्मा दिएको छ। अब यो शक्ति चाहिँ कस्तो शक्ति हो भने अर्काको टाउको फुटाउने शक्ति होइन, अर्काको जे पा त्यही थुतेर लान सक्ने शक्ति होइन, अन्याय र अत्याचार गर्ने शक्ति होइन, यो मानिससँगको युद्ध गर्ने शक्ति होइन। यो आफैमाथि, आफ्नो डरमाथि विजय प्राप्त गर्न सक्ने शक्ति हो। अनि त्यसै कारण प्रेमले डरमाथि विजय हासिल गर्छ। प्रेममा डर हुँदैन, प्रेममा डर टिक्नै सक्दैन। त्यसै कारण परमेश्वरले हामीलाई शक्तिको आत्मा दिनुभएको छ, प्रेमको आत्मा दिनुभएको छ र आत्मसंयमको आत्मा दिनुभएको छ। किनभनेदेखि परमेश्वरले हामीलाई शक्तिको आत्मा दिएको कारण अब हाम्रो लडाईँ आफैसँग हो। अनि त्यो लडाईँ चाहिँ आत्मसंयमको लडाईँ हो। आफैमाथि जबसम्म हामी विजय हासिल गर्दैनौँ तबसम्म संसारमा प्रेमिलो व्यक्ति बन्न सक्दैनौँ। कारण आत्मसंयमको कमी भएको मानिस कहिल्यै पनि प्रेमिलो व्यक्ति बन्न सक्दैन। ऊ तुरन्तै रिसाउने, रिसालु, बदला लिने, घृणा, तिरस्कार सहन नसक्ने हुन्छ। तर जो आत्मसंयमी छ, अनि त्यो पनि हेर परमेश्वरले नै हामीलाई दिएको, परमेश्वरले हामीलाई आत्मसंयमको आत्मा दिनुभएको छ। स्वयं परमेश्वरले हामीलाई ख्रीष्ट येशूद्वारा प्रेमको आत्मा, शक्तिको आत्मा र आत्मसंयमको आत्मा, जसद्वारा हामीले आफैमाथि विजय हासिल गरेका छौँ। हामी जबसम्म आफूमाथि विजय हुँदैनौँ, सबैभन्दा डरलाग्दो शत्रु भनेको तपाईँको मेरो हामी आफै हो।
तर त्यसमाथि पनि शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीमाथि जब हामी विजयी बन्दछौँ तब हामी प्रेमिलो व्यक्ति बन्न सक्छौँ। तबसम्म हामी प्रेमिलो व्यक्ति बन्न सक्दैनौँ। हुनसक्छ तपाईँ एकदमै मान्छेलाई अति नै सहायता गर्ने व्यक्ति होला, तर त्यो सहायताको पछाडिपट्टि पनि तपाईँको स्वार्थपूर्तिको लागि, अभिलाषा पूर्ति गर्नको लागि। मैले यस्तो व्यक्तिलाई चिन्छु। एकपटक त्यो व्यक्तिलाई चेलीबेटी बेचेको आरोप लागेको थियो। बम्बई पुर्याए चेलीबेटी बेचेर भनेर आरोप लागेको थियो पैसाको लागि। पछि त्यो व्यक्ति फेरि बम्बईबाट चेलीबेटी के भन्छ मुक्ति दिनको लागि, अब कारण विभिन्न एनजिओहरूले चेलीबेटीहरू, यो बेचिएका चेलीहरूलाई स्वतन्त्र उद्धार गरेर ल्याउँदाखेरि झन् बढी पैसा आउँछ। बेच्दा भन्दा पनि उद्धार गरेको पैसा बढी आउँदो रहेछ। हेर्दाखेरि त ओहो यो त बेचिएका चेलीबेटीलाई उद्धार गर्ने व्यक्ति, तर वास्तवमा त्यसको पछाडिपट्टि चाहिँ अन्तर्राष्ट्रिय आइएनजिओहरूको पैसा। त्यस्तै किसिमले तपाईँ भयङ्कर गजबको ठुलो पास्टर, प्रचारक, सेवक पनि हुन सक्छ, तर त्यसको पछाडिपट्टि शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी हो भने तपाईँ आफैमाथि विजय हासिल गर्न नसकेको व्यक्ति हो, आत्मसंयम नभएको व्यक्ति हो, प्रेम नभएको स्वार्थी अभिलाषा भएको व्यक्ति हो। त्यसै कारण परमेश्वरले जबसम्म तपाईँ र मलाई त्यो आत्मसंयमको आत्मा दिएको कुरोलाई हामी स्वीकार गर्दैनौँ, प्रेमको आत्मा दिएको कुरोलाई हामी स्वीकार गर्दैनौँ, शक्तिको आत्मा दिएको कुरोलाई स्वीकार गर्दैनौँ, तबसम्म हामी असल गर्दैछौँ भने पनि स्वार्थपूर्तिको लागि मात्र गरे हुन सक्छौँ। तापनि हामी अगाडि बढ्दै जाउँ। यो डरको आत्मा र प्रेमको आत्माको सम्बन्धको बारेमा एउटा उखान छ, अङ्ग्रेजीमा यसरी भनिन्छ, फियर नक्ड अन द डोर, लभ वेन्ट टु आन्सर, देयर वाज नो वान। अर्थात् डरले ढोका ढकढकायो, प्रेम चाहिँ ढोका खोल्न गयो, खोल्दाखेरि त्यहाँ कोही पनि छैन, किनभने प्रेममा डर टेक्नै सक्दैन। त्यस किसिमले मित्र, परमेश्वरले हामीलाई प्रेमको आत्मा दिनुभएको छ, डरमाथि विजय हासिल गर्नको लागि, आफ्नो स्वार्थ र अभिलाषामाथि विजय हासिल गर्नको लागि आत्मसंयमको आत्मा दिनुभएको छ। त्यति मात्र होइन, पहिलो पत्रुस 4:8 प्रेमसँग असङ्ख्य पाप ढाक्ने शक्ति पनि छ भनेर यसरी लेखेको छ। सबै कुराको अन्त्य नजिकै आएको छ। पहिलो पत्रुस 4:7 र 8 पद पढ्दैछु म। सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर। अब यो प्रेमले असङ्ख्य पाप ढाक्दछ भन्नाले अवश्य पनि अरूले हाम्रो विरुद्धमा पाप गर्दाखेरि पनि हामी सजिलै क्षमा दिन सक्छौँ। त्यसका साथसाथै परमेश्वरको प्रेमले हाम्रा पापलाई छोपेको, ढाकेको अथवा हामीलाई हाम्रा सारा पापबाट छुटकारा दिएको कुरो पनि हामीले बिर्सनु हुँदैन। र त्यसका साथसाथै तपाईँ र मेरा व्यक्तिगत पापहरूले आफैलाई पनि हामीले क्षमा दिनुपर्ने हुन्छ। त प्रेम गर्नु भन्ने बित्तिकै हामीले परमेश्वरलाई प्रेम गर्नुपर्ने, मानिसलाई प्रेम गर्नुपर्ने, आफैलाई पनि प्रेम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ आफ्ना पापहरूलाई जब हामी देख्छौँ, याद गर्छौँ, विचार गर्छौँ, म कस्तो पापी भनेर हामी आफैलाई क्षमा दिन सक्दैनौँ। परमेश्वरले कहिल्यै क्षमा दिइसकेको छ, तर आफैलाई क्षमा नदिएको पनि हुनसक्छ। दोषी आत्माले हामीलाई दोषाइरहेको पनि हुनसक्छ। तर परमेश्वरको प्रेमले, उहाँले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। त्यस्तै किसिमले अब अरू मानिसले हाम्रो विरुद्धमा पाप गरेको छ भने पनि हाम्रा पापलाई परमेश्वरले त्यसरी क्षमा गरेको कारण हामी अरूका पापलाई पनि क्षमा दिन सक्छौँ। प्रेमले असङ्ख्य पापहरू ढाक्दछ। त्यसै कारण एकले अर्कालाई अटुट प्रेम गर। अब बदलाको भावना नभएर, तिरस्कारको भावना, वैमनस्यताको भावना नभएर क्षमा दिनु एकअर्कालाई, र एकअर्कालाई अतिथि सत्कार गर। तपाईँ र मेरो मानिससँगको सम्बन्ध कस्तो छ? भेट्ने बित्तिकै दुम्सिका
कर्णले जस्तै घोज्छौँ या त्यो व्यक्ति भेट्ने बित्तिकै एक किसिमको मिजासिलो वार्तालाप हुन्छ। बाटोमा भेट्दाखेरि एक आपसमा कस्तो कुराकानी हुन्छ। तपाईँको घरमा कोही व्यक्ति आयो भने तपाईँ कसरी सत्कार गर्नुहुन्छ, उसको घरमा तपाईँ जानुभयो भने तपाईँलाई कसरी स्वागत गरिन्छ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर भनेर पत्रुसले भन्नुहुन्छ। यो प्रेम मानिस आफैमा उत्पन्न हुन सक्दैन, परमेश्वरले नै यो प्रेम मानिसको हृदयमा खन्याइएको हुनुपर्छ। अनि त्यो कुरो रोमी 5:3-5 यसरी भनिएको छ, यति मात्र होइन तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र। अब हामीलाई आत्मसंयमको आत्मा दिएको छ भनेर 2 तिमोथी 1:7 भने जस्तै यहाँ चाहिँ परमेश्वरले हामीलाई सहनशीलता उत्पन्न गराउनको लागि कतिपटक सङ्कष्ट पनि आउन दिनुहुँदो रहेछ। सङ्कष्टले चरित्रता 4 पदमा सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ, आशाले हामीलाई निराशा गराउँदैन किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। अर्थात् तपाईँ र म आफ्नो शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीमाथि विजय हासिल गर्नको लागि, अरू मानिसले हाम्रो विरुद्धमा गरेका पापहरूमाथि विजय हासिल गर्नको लागि, क्षमा दिनको लागि, ती पापहरूलाई ढाक्नको लागि त्यो प्रेम चाहिएको छ, जो प्रेम मानिस आफैबाट उत्पन्न नभएर स्वयं परमेश्वरले उत्पन्न गर्नुभएको प्रेम, पवित्र आत्माले हाम्रो हृदयमा खन्याएको प्रेमले मात्रै त्यो सम्भव छ। आफै हामी सम्भव हुन सक्दैनौँ। एकजना मित्रले मेसेज पठाउनु भएको थियो कि फलानुले गर्दाखेरि 1 वर्ष भयो म त्यो व्यक्तिलाई प्रेम गर्नै सक्दिनँ, धेरै पटक परमेश्वरसँग त मैले माफी मागेको छु, तरै पनि उसैले मेरो विरुद्धमा गरेको पापको कारण म त्यो व्यक्तिलाई क्षमा दिन नसकेको छु, म के गरौँ। त्यस्तो स्थितिमा पनि हामी परमेश्वरसँग, हे परमेश्वर हेर्नुहोस्, यो व्यक्तिले मेरो विरुद्धमा यस्तो ठुलो हानि गरेको छ, म यसलाई क्षमा दिन चाहन्छु तर म सक्दिनँ, मलाई सहायता गर्नुहोस् परमेश्वर भनेर तपाईँ र म परमेश्वर कहाँ गयौँ भनेदेखि त्यति बेलामा पवित्र आत्माले तपाईँ मेरो हृदयमा आफ्नो प्रेम खन्याउनुहुन्छ, अगाप्य प्रेम खन्याउनुहुन्छ। र त्यो व्यक्ति जसले तपाईँको विरुद्धमा डरलाग्दो अपराध, जघन्य अपराध गरेको थियो भने पनि त्यसको मतलब यो होइन कि त्यसलाई सजाय नहुनु भनेको होइन। भोलि गएर तपाईँले त्यसलाई अदालतमा लानु पनि पर्ने हुन्छ र अदालतले त्यसलाई सजाय दिन सक्छ मृत्युदण्डको, र पनि त्यति बेलामा तपाईँले मैले भन्नुपर्ने छ, हे परमेश्वर म यसलाई क्षमा दिन्छु, म त सक्दिनँ प्रभु, मलाई क्षमा दिन सक्ने बनाउनुहोस् भनेर तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुभयो भनेदेखि पवित्र आत्माले नै त्यो प्रेम तपाईँको हृदयमा हालिदिनु हुनेछ। त्यसकारण मित्र, सजिलो छैन क्रिस्चियन जीवन। जो कोही मेरो पछि आउँछ त्यसले आफैलाई इन्कार गरोस् र मेरो क्रुस र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस् भन्नुभएको छ प्रभुले। अर्थात् हामी आफैलाई ज्यानको बाजी लगाएर यीशुको चेला बन्नुपर्ने हुन्छ, नत्र विश्वासी जीवन खाली धार्मिक भार मात्र हुन जान्छ। यो व्यर्थै हो। जुनसुकै धर्मावलम्बी को र हाम्रो बीचमा केही फरक छैन। त्यसपछि प्रेम बिनाको क्रिस्चियन विश्वासी जीवन काम लाग्दैन। र शत्रुलाई समेत प्रेम गर्नको लागि हामी आफैमा तागतबद्ध हुँदैन, त्यो तागत बल पवित्र आत्मा स्वयंले हाम्रो हृदयमा खन्याउनु भएको छ। किनभनेदेखि प्रेम नै चेलापनको वास्तविक जाँच गर्ने कडी हो, छडी हो, कडी हो, के भन्नुहुन्छ त्यसलाई, तराजु हो। प्रेम नै साँचो चेलापनको प्रमाण हो भन्ने कुरा यूहन्ना 13:34-35 हेरौँ। येशू प्रभुले भन्नुभयो, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। याद गर्नुहोस्, येशू प्रभुलाई अन्तिम समयसम्म झुट बोलेर, धोका दिएर चुम्बन गर्न सक्ने यहुदा इस्करियोतलाई पनि प्रभुले कहिल्यै तिरस्कार गर्नु भएन। अन्तिम घडीसम्म आएर उसले चुम्बन गर्छ र त्यति बेला प्रभुले भन्छ, तिमी जे गर्नुपर्छ छिट्टै गरिहाल। त जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। यो धेरै पटक दोहोरिएको आज्ञा हो मित्र। यूहन्नाको सुसमाचारमा र यूहन्नाका पत्रहरूमा घरिघरि दोहोरिएको छ। यो
पढ्दै जाउँ। तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। 35 पद, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। म क्रिस्चियन हुँ भनेर हामीले निधारमा लेख्नु पनि पर्दैन, ढ्याङ्ग्रो ठटाउनु पर्दैन, हामीले चिच्याउनु पनि पर्दैन। तर जब क्रिस्चियनहरू चर्चमा प्रेमिलो जीवन बिताउँछन्, जब तपाईँको लोग्ने स्वास्नी बीचमा प्रेमिलो सम्बन्ध हुन्छ, लोग्ने स्वास्नी र छोराछोरी बीचमा प्रेमिलो परिवार उत्पन्न भएको हुन्छ, तपाईँको काम गर्ने स्थानमा तपाईँ प्रेमिलो व्यक्ति कहलाइनुहुन्छ, बाटोमा भेट्ने जस कसैले तपाईँको छरछिमेकी प्रेमले परिभाषित भएको व्यक्ति तपाईँ हो भनेदेखि तपाईँ ख्रीष्ट येशूको चेला भएको घोषणा गर्दै हुनुहुन्छ। र यूहन्नाकै सुसमाचारको 17 अध्यायको 20देखि 24 हेऱ्यौँ भनेदेखि त त्यस्तो किसिमको प्रेम हामीले गरेको खण्डमा संसारले येशू ख्रीष्टलाई विश्वास गर्नेछ, हामी गवाही बन्नेछौँ। यूहन्नाकै 15 अध्यायको 12 र 17 पद, 12 पदमा, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरे तिमीहरूले एकअर्कालाई त्यसरी नै प्रेम गर। अब बाइबल पढ्दाखेरि कसरी पढ्नुहुन्छ तपाईँ? अब धेरै पटक हामी बाइबल पढ्दाखेरि अर्कोको लागि पढ्छौँ, तर होइन मित्र, आफ्नो लागि पढ्नुहुन्छ। हे प्रभु, घरिघरि तपाईँले भन्नुभएको छ जसरी मैले प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एकअर्कालाई प्रेम गर। फलानुसँग त मेरो मिलेको छैन प्रभु, मलाई माफ गर्नुहोस्, म कसरी चाहिँ त्यसलाई सुधार्न सक्छु, मलाई सहायता गर्नुहोस् भनेर आफ्नो हृदयमा जबसम्म हामी त्यो भावना लिएर प्रभु कहाँ जाँदैनौँ, हामी यो पद पढ्छौँ अनि बिर्सिदिन्छौँ। 17 पदमा पनि उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एकअर्कालाई प्रेम गर। यस किसिमले प्रेम नै साँचो चेलापनको प्रमाण हो। तपाईँ ठुलो प्रचारक पनि भएर चेलापनको प्रमाण आउँदैन, तपाईँले अन्य भाषा अगमबाणी बोलेर पनि चेलापनको प्रमाणित हुँदैन। चेलापन प्रमाणित गर्ने बाइबलीय आधार भनेको नै प्रेम हो। त्यसपछि प्रेम बिनाको विश्वासै काम लाग्दैन। चेलापन परिजाओस्, त्यो विश्वासले कुनै काम गर्दैन, मुक्ति समेत पनि सायद त्यसले प्राप्त गर्दैन भन्ने कुरा याकुबको 2 अध्यायको 14देखि 26 पद हामीले हेऱ्यौँ भनेदेखि थाहा पाउँछौँ। म केही पदहरू पढ्छु 14बाट 17सम्म, त्यसपछि 20 र 26 पद। मेरो भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? पक्कै पनि सक्दैन। यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो, मरेको विश्वास। अनि 20 पद, मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? अनि त्यो प्रमाण चाहिँ 26 पदमा, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। यसको मतलब तपाईँ र मैले ख्रीष्ट येशूमा विश्वास गरेको छु भन्छु, तर हामीमा प्रेम छैन भने त्यो मरेको विश्वास, त्यो मुक्ति दिनै नसक्ने विश्वास भयो। त प्रेम र विश्वास एकदमै यो प्राण र आत्मा जसरी अभिन्न घनिष्ठता छ, त्यस्तै किसिमले प्रेम र विश्वासको पनि घनिष्ठता, एक बिना अर्को सम्भव छैन। अनि काम बिना भने त्यो कस्तो काम पनि याकुबको भनाइलाई पावलले गलाती 5 अध्यायको 6मा यसरी भन्नुहुन्छ, ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ। अर्थात् विश्वास, प्रेम बिनाको विश्वास अथवा धर्म कर्मको कुनै माने छैन, तर एउटै कुराको मात्र मूल्य छ अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। याकुबले भन्छ काम बिनाको विश्वास मरेतुल्य छ। पावलले भन्नुहुन्छ येशू ख्रीष्टमा तपाईँ र मेरो धर्म कर्म, खतना बेखतना भनेको चाहिँ यहुदीहरूको धार्मिक परम्परालाई मान्ने नमान्ने, त्यस्तै किसिमले क्रिस्चियनहरूले पनि चर्चमा मान्ने नमान्ने परम्पराहरूको कुनै अर्थ छैन। तपाईँको प्रेम तपाईँमा छैन भने तपाईँले विश्वासको नाममा आफ्नो शरीरै जलाइदिए पनि त्यो कुनै कामको छैन भनेर पावलले 1 कोरिन्थी 13 अध्यायमा पनि स्पष्ट पारिसक्नु भएको छ। त्यसकारण प्रेममा काम गर्ने विश्वासले मात्रै हामीलाई मुक्ति दिन सक्छ, परमेश्वरको नजरमा ग्रहणयोग्य बनाउँछ। अनि त्यही कुरो
हिब्रू 11:6 पनि विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छैन। त कस्तो विश्वास भनेदेखि प्रेममा काम गर्ने विश्वास। अनि त्यो कामको बारेमा याकुबले भन्दाखेरि गरिब मान्छेलाई आउँदाखेरि ल ल राम्रो खानु बाबु, राम्रो लाउनु, जाडो छ है, राम्रोसँग बस्नु भने तर उसलाई एक सुकु दिएको छैन। त्यो विश्वास काम लागेन। त्यो ढोङ्गीपन हो, स्वार्थीपन हो, अभिलाषीपन हो। फलस्वरूप त्यो व्यक्ति प्रेममा बाँच्न सक्दैन। तर प्रेम र विश्वासमा बाँचेको मानिसको मनोकांक्षा, मनका इच्छा परमेश्वरले पुरा गर्नुहुन्छ। त्यो चाहिँ गजबको एउटा बाइबलीय रहस्य। पहिलो यूहन्ना 3:21-23 पढौँ। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। याद गर्नुहोस्, हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने काम गर्छौँ। फलस्वरूप हाम्रो हृदयले हामीलाई दोष्याउँदैन। मानिसलाई सबैभन्दा बढी बन्धनमा, कैदमा पार्ने दोषी हृदय, दोषी विवेक। अनि यहाँ चाहिँ हुन्छ, जब हाम्रो विवेकले हामीलाई दोष्याउँदैन भने त्यसपछि परमेश्वरसँग हामी जे पनि माग्छौँ त्यो हामी पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। अनि त्यो 23 पदमा अझ राम्रोसँग स्पष्ट हुन्छ। अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाममा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभयो बमोजिम हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। त विश्वास, काम, विश्वास, प्रेम, यी तीनवटा कुरा एउटै सर्कलमा घुमिरहेका छन्। र ख्रीष्ट येशूमा तपाईँ र म यदि वास्तविक अर्थपूर्ण विश्वासी जीवन बिताउन चाहन्छु, येशूको साँचो चेला बन्न चाहन्छु भने तपाईँ र मैले जाँच्नुपर्ने हुन्छ कि म डरबाट प्रेरित भएको, चिन्ता फिक्रीबाट प्रेरित भएको छु कि प्रेमबाट प्रेरित भएको छु, स्वार्थ, अहङ्कार, लालचबाट प्रेरित भएको छु कि प्रेमबाट प्रेरित भएको छु। मानिसले मलाई चिन्दाखेरि कसरी चिन्छन्? मानिस जब मेरो विरुद्धमा आउँदाखेरि मेरो कस्तो प्रतिक्रिया हुन्छ? र मित्र, एउटा प्रश्न गरौँ, तपाईँलाई कसले प्रेमिलो व्यक्ति बन्नबाट रोकेको छ? कुनै न कुनै व्यक्ति छ, कहीँ न कहीँ तपाईँको टुक्रेको सम्बन्ध छ। हुनसक्छ बचपनमा त्यो हुनसक्छ। प्रेममा अगाडि जान नसक्नको लागि कुनै न कुनै मानिसले सायद तपाईँको विरुद्धमा केही कुरो गरेको थियो। जबसम्म तपाईँ त्यस व्यक्तिलाई आफ्नो हृदयबाट जान दिनुहुन्न तबसम्म त्यसले तपाईँलाई कैदमा राखिराखेको हुनेछ। तिरस्कारको भावना, बदलाको भावना, रिस, डाहको भावनाले कहिले पनि हामीलाई उँभो लाग्दैन, जान दिँदैन। तर प्रेममा जब हामी बाँच्दछौँ र आफ्नो शत्रुलाई समेत आफ्नो हृदयबाटै क्षमा दिएर उनीहरूको लागि प्रार्थना गर्छौँ र यदि गर्न नसक्ने स्थिति छ भने परमेश्वर कहाँ गएर, हे प्रभु, फलानु व्यक्तिले मेरो विरुद्धमा जघन्य अपराध गरेको छ, मलाई त्यो व्यक्तिलाई क्षमा दिन सहायता गर्नुहोस् भनेर आफ्नो टुटेको मन लगेर प्रभु कहाँ जान्छौँ भने परमेश्वरले हामीलाई साथ दिनुहुन्छ। कारण उहाँले हामीलाई डरको आत्मा होइन, प्रेमको आत्मा, शक्तिको आत्मा र आत्मसंयमको आत्मा दिनुभएको छ। आत्मसंयमको आत्माद्वारा हामी तुरन्तै रिसाउँदैनौँ र तितोपनालाई बोकेर राख्दैनौँ, हामी तुरन्तै क्षमा दिन सक्छौँ। कारण हामीलाई शक्तिको आत्मा पनि प्रभुले दिनुभएको छ र हाम्रो लडाइँ रगत र मासुको विरुद्धमा नभएर शैतानिक शक्तिको विरुद्धमा हो। तपाईँलाई मलाई तितोपनामा बाँच्न लाउनु शैतानको मुख्य कर्तव्य हो। तर परमेश्वरले हामीलाई ती सबै कुराहरूबाट मोलतिरेर छुटकारा दिइसक्नुभएको कारण तपाईँ र मैले पनि ती व्यक्तिहरूलाई आफ्नो हृदयबाट छुटकारा दिनुपर्छ। र प्रेमबाट प्रेरित भएको, प्रेमले भरिएको व्यक्ति तपाईँ म हौँ भनेदेखि हामी सुन्दर व्यक्ति हुन्छौँ, हेर्दाखेरि पनि रमाइलो व्यक्ति बन्न जान्छौँ। संसारको दृष्टिकोणले हेर्दा हाम्रो रूप रङ त्यस्तो अचम्मको बिछट्टै राम्रो नहुन सक्छ। तर हृदय प्रेमले भरिएको छ भनेदेखि तपाईँको शारीरिक रूप जस्तो सुकै भए पनि त्यसबाट सुन्दरता आउँछ, मानवीय सुन्दरता आउँछ र त्यसपछि तपाईँ आफै पनि सन्तुष्टिले भरिएको व्यक्ति हुनुहुन्छ। जहाँ जानुहुन्छ तपाईँको हृदयले कहिले पनि तपाईँलाई दोष्याउँदैन र तपाईँ स्वतन्त्र व्यक्ति, कसैको डर हुँदैन। मनमा लागेको कुरो निर्धक्क भन्न सक्नुहुन्छ, जान चाहेको ठाउँमा जान सक्नुहुन्छ, गर्न चाहेको काम गर्न सक्नुहुन्छ। कारण तपाईँ परमेश्वरको प्रेमबाट
निर्देशित भएको कारण स्वयं परमेश्वरले तपाईँको मनको आकाङ्क्षा, मनका इच्छा र चाहना पनि पुरा गर्नुहुन्छ र तपाईँको प्रार्थनाका जवाब पनि प्रभुले दिनुहुन्छ। लोग्ने स्वास्नीमा जब प्रेम हुन्छ, माया प्रेम मेलमिलाप हुन्छ, त्यो परिवारमा प्रभुले प्रार्थनाका जवाब छिटै दिनुहुन्छ। तर जुन परिवारमा खटपट हुन्छ, प्रेम हुँदैन, मनमिलेक हुँदैन, त्यहाँ प्रार्थनाको जवाब आउँदैन। त्यो कुरो अरू साथीभाइसँग पनि लागु हुन्छ, चर्चका विश्वासीसँग पनि लागु हुन्छ। त मित्र, सकेसम्म जो हाम्रो बसमा रहन्जेल सबैसँग शान्तिमा बस्ने प्रयत्न गर भनेर पावलले रोमी 12 पनि भन्नुभएको छ। र मलाई आशा छ तपाईँले आफैलाई जाँच्नुहुनेछ। एउटा असल प्रभुको चेला प्रमाणित गर्नको लागि आफ्नो हृदयलाई प्रेमको प्रयोगशालामा परीक्षण गर्नुहुनेछ। र यदि त्यहाँ प्रेमको सट्टामा डर, प्रेमको सट्टामा घृणा, बदला, तिरस्कार, क्षमादान दिन नसकेको कुरो छ भने त्यसलाई समयमै हटाएर पवित्र आत्माको सहायताबाट अगाप्य प्रेमले भरिनको लागि पाइला चाल्नुभएको खण्डमा परमेश्वरले तपाईँको जीवनबाट ठुलो आशिषमय काम गर्नुहुनेछ भन्दै यो सन्देशबाट बिदा चाहन्छु। जय मसीह।